नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच दोस्रो पटक पनि भेटवार्ता, कुनै सहमति भएन। नेपाल पक्ष सर्वोच्च अदालत पुग्यो। पार्टीभित्रको गुटबन्दीलाई कुनै पनि हालतमा नमान्ने प्रधानमन्त्री ओलीको भनाई। सम्झाइ बुझाइको क्रमलाई कमजोरी नठान्न चेतावनी। नेपालमा कोरोना संक्रमण दर उच्च रहेको सरकारी भनाई। आगामी 3 महिनासम्ममा 3 लाख मानिसमा संक्रमण हुन सक्ने सम्भावना। भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। हालसम्म संक्रमितको संख्या 1,59,30,900 नाघ्यो। 1,84,006 बढीको मृत्यु। र त्रिकोणात्मक T20 क्रिकेट सिरिज लिगको अन्तिम खेलमा नेपाल विजयी, मलेसिया 69 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एमाले भित्रको विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा भएको छलफल कुनै निष्कर्ष ननिकाली सकिएको छ। हिजो र आज दुई नेताका बीचमा भएको छलफलले विवाद समाधान गर्ने अपेक्षा लिएको भए पनि कुनै ठोस निष्कर्ष निस्किएन। अमृतराज काफ्लेको रिपोर्ट। विभाजनको सङ्घारमा पुगेको भनिएको एमाले भित्रको विवाद समाधानका लागि बुधबार लामो समयपछि पहिलो पटक अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा छलफल भएको थियो। बुधबारको छलफलमा एक आपसमा देखिएको मतभेदका बारेमा छलफल भएको भनिएको थियो। बिहिबार समेत वरिष्ठ नेता नेपाल र अध्यक्ष ओलीका बीचमा छलफल भएको छ। छलफल सकारात्मक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले बताएका छन्। हिजोभन्दा आज सकारात्मक भयो, आजभन्दा भोलि सकारात्मक हुने चान्स छ र धेरै सौहार्दपूर्ण वातावरणमा कुरा भयो। र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरू हाँस्दै स्माइल गर्दै उहाँहरूले आपसमा कुरा गरिराख्नु भएको थियो र एकपटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन, जो एउटा पोजिटिभ साइड हो। झन्डै 1.5 घन्टा 2 घन्टा कुरा हुनु दुईजना नेताको बिचमा एक्लै त्यो पोजिटिभ। वार्ताको वातावरण बनाउन पहल गरेका उद्योगी समेत रहेका सांसद मोतीलाल दुगडले अब फेरि पनि 1-2 दिनमा वार्ता हुने दावी गरेका छन्। तर कारबाही किन नगर्ने भन्ने विषयसहित अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल सहितका 27 जना सांसदहरूलाई जवाफ दिन निर्देशन भने यसअघि नै दिइसकेका छन्। अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिँदै वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले अध्यक्षकै कारण पार्टी विभाजनको सङ्घारमा पुगेको भनेका छन्। त्यसबाहेक वरिष्ठ नेता नेपालसँगै एमालेका 15 जना प्रभावशाली नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका कारण पार्टी विभाजनको डिलमा पुगेको भन्दै विभाजन रोक्नका लागि सबै लाग्न अपिल पनि बिहिबार नै गरेका छन्। कम्युनिस्ट पार्टी स्थापनाको 72औं वर्षगाँठका अवसरमा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल सहितका 15 जना नेताहरूले एमाले विभाजन हुने अवस्थामा पुगेको भन्दै जोगाउन पहल गर्न आग्रह समेत गरेका छन्। अर्कातर्फ अध्यक्ष ओलीले संविधान र एमालेको विधान विपरीत आफूहरूलाई कारबाही गर्न खोजेको भन्दै रोक्न माग गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल समूहले बिहिबार नै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। आजभन्दा 72 वर्ष अघि आजैका दिन भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। त्यसयता नेपालको कम्युनिस्ट आन्दोलनमा अग्रणी भूमिका खेल्दै आएको कम्युनिस्ट घटक मध्येको एक नेकपा एमाले आज आफ्नो पार्टी कार्यालय शिलान्यास गरेको छ। दिवसको अवसर पारेरै नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय धुमराहीबाट थापाथली सारेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय बिहिबार काठमाडौँको थापाथलीमा सरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले बिहिबार बिहान पार्टी कार्यालयको उद्घाटन गरेसँगै कार्यालय धुम्बाराईबाट थापाथली सरेको हो। ओलीले बिहिबार नै नयाँ कार्यालयमा पदस्थापना पनि गरे। 2072 को भूकम्पमा बल्खुको मदननगर स्थित कार्यालय क्षतिग्रस्त भएपछि धुम्बाराईबाट एमाले पार्टी कार्यालय सञ्चालन गर्दै आएको थियो। स्थापना दिवसकै अवसरमा बल्खुमा एमाले पार्टी कार्यालय भवन शिलान्यास गरेको छ। 13 रोपनी क्षेत्रफलले चर्चेको भूभागमा निर्माण थालिएको भवनको प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओलीले शिलान्यास गरेका छन्।
बल्खुमा भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले पार्टीलाई अनुशासित बनाउनु पर्ने भन्दै पार्टी नेताहरूलाई सम्झाउने र बुझाउने प्रयास गरिरहेको बताए। उनले पार्टी नै फुटाएर समानान्तर गतिविधि गर्दा पनि सम्झाइ बुझाइ गरिनुलाई कमजोरी नठान्न चेतावनी पनि दिएका छन्। यस्तो दृश्य कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्। पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ। परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु। माधव झलनाथ समूहका नेतालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले अनुशासनहीनसँग सम्झौता गर्न नसकिने बताउँदै पार्टीभित्र गुटबन्दी गर्ने क्रियाकलापलाई कुनै पनि हालतमा मान्यता दिन नसक्ने बताएका छन्। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुन सक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुन सक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने, यस्ता भागभण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ। पुस 5 को प्रतिनिधि सभा विघटनको कदमपछि चिडिएका माधव झलनाथ समूहका नेतासँग ओलीले एक्लै छलफल गर्दै आएका छन्। बुधबार साँझ मात्रै ओलीले पार्टीका नेता माधव नेपालसँग छलफल गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव यता टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले बिहिबार स्थापना दिवस मनाएका छन्। 72 वर्ष अघि भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। सोही स्थापना दिवसको सन्दर्भमा एमालेले भौतिक संरचना व्यवस्थापनको श्री गणेश गरे पनि लथालिङ्ग बनेको पार्टी जीवन र नेता कार्यकर्ता बीच कुँडिएको मन व्यवस्थापन भने चुनौतीपूर्ण देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनभित्र प्रतिक्रियावाद घुसेको बताउनु भएको छ। लेनिन दिवसको अवसरमा आज पार्टी कार्यालयमा भएको कार्यक्रममा दाहालले नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी शक्ति घुसेको बताउनु भएको हो। कम्युनिस्टहरूको एकतालाई नरुचाउने शक्तिले प्रतिगामी सोच भएकाहरूलाई साथ लिएर टुक्राउन खोजेको आरोप पनि लगाउनुभयो। कम्युनिस्ट आन्दोलनलाई बचाइराख्न एकजुट भएर अगाडि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। अहिले पनि छरिएर रहेका कम्युनिस्ट घटकहरूलाई एकताबद्ध बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। क्रान्तिकारी प्रवृत्तिलाई परास्त गर्न वैचारिक सङ्घर्षलाई नयाँ उचाइ दिने आँट गर्नुपर्ने र प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न जो षड्यन्त्र गरेका छन् त्यसको निम्ति हामीले राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई नयाँ उचाइमा उठाउने सङ्कल्प गर्नुपर्दछ। कार्यक्रममा अध्यक्ष दाहालले प्रतिक्रियावादी विरुद्ध सबै सङ्घर्ष गर्न आवश्यक रहेको बताउनुभयो। अझै पनि कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठाउन छोड्न नहुनेमा उहाँले जोड दिनुभयो। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई जनतामा गएर काम गर्न र राष्ट्रलाई एकताबद्ध बनाउन पनि दाहालले आह्वान गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपालमा कोरोना संक्रमण दर उच्च रहेको सरकारी भनाई। आगामी 3 महिनासम्ममा 3 लाख मानिसमा संक्रमण हुन सक्ने सम्भावना। आज विश्व पृथ्वी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। प्राकृतिक विपत्तिबाट बस्न पृथ्वीमाथिको अव्यवस्थित दोहन रोक्नुपर्ने सन्देश। र त्रिकोणात्मक T20 क्रिकेट सिरिज लिगको अन्तिम खेलमा नेपाल विजयी, मलेसिया 69 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 सङ्क्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। सङ्क्रमण दर उच्च रहेको र छोटो समयमै सङ्क्रमित बिरामीको स्वास्थ्य जटिल बढ्ने भन्दै कोरोना भाइरसको युके भेरिएन्ट अत्याधिक घातक भएको मन्त्रालयले बताएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको हो। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आगामी बजेट सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सचिव लक्ष्मण अर्यालले यस्तो तथ्याङ्क प्रस्तुत गरेका हुन्। उनका अनुसार 3 लाख संक्रमित मध्ये 60,000लाई अस्पतालमा उपचार गर्न पर्ने, 30 देखि 35,000 बिरामीलाई अक्सिजन दिन पर्ने र 15,000 बिरामीलाई सघन उपचार कक्ष आइसियु आवश्यक पर्ने अनुमान छ। सोही अनुसार मन्त्रालयले तयारी गरिरहेको पनि सचिव अर्यालले बताए। पोसाकदेखि हामी लामो बन्दाबन्दीबाट चाहिँ वेबहरू चाहिँ बिस्तारै आउँदै थियो, सेल्फ म्यानेज गरेका थियौँ। नन कोभिडको बिरामी हस्पिटलमा हुन्न थियो। अहिले चाहिँ तपाईँको त्यो नन कोभिडको बिरामीहरू हुनुहुन्छ, कसैको अपरेसनको डेट छ, उहाँहरू अपरेसन गरेपछि गर्नुभएको छ, उहाँहरूलाई तत्काल उपचारबाट ननिकालेसम्म हामी सार्न पनि सक्दैनौँ। त्यो हिसाबले बेडको अभावहरू देखिन्छ। हाम्रो पछिल्लो अनुमान चाहिँ असारसम्ममा चाहिँ करिब चाहिँ मोडेलको सिनारीमा पनि हामीसँग 3 लाखको इन्फेक्सन आउँछ भन्ने छ। 3 लाखको इन्फेक्सन आउँदाखेरि करिब 60,000 बिरामीहरू चाहिँ हस्पिटलभित्र आउनुपर्छ भन्ने देखिन्छ। हस्पिटलभित्र आउनुपर्ने 60,000 बिरामीमध्ये 30 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था पछिल्लो 10-15 दिनको डेटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ भने 15,000 बिरामीको लागि चाहिँ क्रिटिकल केयरकै व्यवस्था आइसियु हाइफ्लो अक्सिजन चाहिने अवस्था पनि देखिन्छ। त्यो हिसाबले हामी त्यो तयारी गर्नुपर्छ। गत वर्ष देखिएको भेरिएन्टमा एकजना संक्रमितले अरू 4-5 जनामा सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा एकजनाले 40 देखि 70 जनासम्मलाई सार्न सक्ने देखिएको छ। जुन भेरिएन्ट युके भेरिएन्ट नै रहेको पुष्टि भइसकेको पनि सचिव अर्यालले बताए। सचिव अर्यालले पछिल्लो केही दिन काठमाडौँका अस्पतालमा आएका कोरोना संक्रमित बिरामीहरूको स्वास्थ्य अवस्था छोटो समयमै चिन्ताजनक अवस्थामा पुग्ने देखिएको बताए। हामीले कोभिडको लागि गरेको 649वटा आधारभूत अस्पतालमा 600 बेडहरू चलाएको छौँ। केही जिल्ला अस्पताललाई स्तरोन्नति गरेका छौँ, केही सङ्घीय अस्पतालहरूलाई बेड थप्नको लागि गरेका छौँ र यो बिचमा हामी करिब 500 जति आइसियु बेडहरू थप्यौँ, करिब 400 जति भेन्टिलेटरहरू थप गर्न सकेका छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो अवधिमा हामीले 2000 बेड चाहिँ हाई डिपेन्डेन्सी युनिट हाई फ्लो अक्सिजनका लागि बेडहरू थपेका छौँ। काठमाडौँमा मात्रै 925 बेडहरू फङ्सनल छ। तर पछिल्लो हामीले बिचमा हस्पिटलहरूको हेर्दाखेरि एक हस्पिटल, पाटन हस्पिटल, एपिएसको हस्पिटल हेर्दाखेरि चाहिँ बिरामी चाहिँ असाध्यै चिकित्सक भएपछि अस्पताल आउने। पहिलो दिनमा उहाँहरू चाहिँ जेनरल बेडमा हुनुहुन्छ, दोस्रो दिनमा उहाँहरू आइसियुमा जानुहुन्छ, अक्सिजनमा जानुहुन्छ, तेस्रोमा आइसियुमा, चौथोमा भेन्टिलेटर, त्यसपछि 1-2 दिनभित्र। मन्त्रालयले चालू आर्थिक वर्षमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि करिब 8 अर्ब रुपैयाँ खर्च गरेको छ, जसमा पीसीआर किट, एक्सट्राक्सन किट, भाइरल ट्रान्सपोर्ट मिडिया VTM, एन्टिजेन किट, मास्क, गाउन, सर्जिकल पन्जा, अक्सिजन प्रणाली सुदृढीकरण, आइसियु, HDU तथा अन्य औषधि उपकरणको व्यवस्थापन, स्वास्थ्यकर्मीको जोखिम भत्ता, निःशुल्क परीक्षण तथा उपचार, खोप खरिद तथा अभियान सञ्चालन लगायतका कोभिड-19 रोकथाम तथा नियन्त्रण लगायतका क्रियाकलापहरूका लागि 5 अर्ब 17 करोड 72 लाख 83 हजार रुपैयाँ खर्च भएको जनाएको छ। त्यस्तै खोप कार्यक्रम र HDU का लागि 2 अर्ब 54 करोड 58 लाख रुपैयाँ भुक्तानी हुन बाँकी रहेको छ। चालू वर्षमा मन्त्रालयलाई 58 अर्ब 98 करोड 41 लाख 72 हजार रुपैयाँ बजेट विनियोजन भएकोमा हालसम्म 27.54% अर्थात् 16 अर्ब 24 करोड 51 लाख 88 हजार रुपैयाँ मात्रै खर्च भएको छ। आगामी आर्थिक वर्षका लागि 62 अर्बको सिलिङ प्राप्त भए अनुसार कार्यक्रमहरू तयार गरिएको सचिव अर्यालले बताए। त्यस्तै कोभिड व्यवस्थापन बाहेक थप 29 अर्ब 80 करोड रुपैयाँ बजेट आवश्यक पर्ने उनले बताए। अहिले पहिलाको दरमा हेर्दाखेरि हामी $10 प्रति डोजको खोप क्याल्कुलेट गरेका थियौँ। त्यो हिसाबले हेर्दा 48 अर्बको खोपमा लगानी गर्नुपर्ने देखिन्छ। अहिले पछिल्लो चरण केही मूल्यहरू घटेको हुनाले फेरि मूल्य उकालो जानु लागेको हुनाले खोपको अन्तर्राष्ट्रिय बजार अनुसार चाहिँ माथि हुन सक्छ होला। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। अस्ति हामीले दोस्रो चरणको 65 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई र हाम्रो फ्रन्टलाइनर बाँकी रहेकाहरूलाई खोप लगाउँदा पनि
एकै दिन 3,42,000लाई हामीले खोप लगाउन सक्यौँ। त्यो हिसाबले हेर्दाखेरि हामीले त्यो क्षेत्रमा 4,000 खोप केन्द्र सञ्चालन गरेका छौँ। हामीसँग 14,000 खोप केन्द्रहरू छन्। त्यो चलाउँदाखेरि हामीले खोप प्राप्ति गर्न सक्यौँ भने हामी एक दिनमा 6 लाख मान्छेहरूलाई चाहिँ खोप लगाउन सक्ने क्षमता चाहिँ हामीसँग छ। खोपको नेटवर्क चाहिँ साउथ एसियामा अरूभन्दा हाम्रो चाहिँ धेरै राम्रो देखिएको छ। सचिव अर्यालले कुल जनसङ्ख्याको 72%मा कोभिड-19 विरुद्धको खोप लगाउने योजना बनाएको पनि बताए। त्यसअनुसार 2 करोड 15 लाख मानिसहरूलाई खोप लगाउँदा 4 करोड 30 लाख र खेर जाने दरसहित करिब 5 करोड खोप आवश्यक पर्ने बताए। सबै खोप खरिदका लागि करिब 48 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने देखिएको सचिव अर्यालले बताए। त्यस्तै देशभर रहेका 14,000 खोप केन्द्रबाट दैनिक 6 लाख मानिसहरूलाई खोप लगाउन सक्ने क्षमता रहेको पनि उनले बताए। नेपालमा कोरोना संक्रमणको क्रम बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3,117 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,92,152 पुगेको छ। पछिल्लो 24 घण्टामा 252 जना संक्रमितहरू निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,76,345 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,001 जनाको PCR परीक्षण सम्पन्न भएको छ, जसअनुसार हालसम्म 23,79,402 जनाको PCR परीक्षण भइसकेको छ। त्यस्तै हालसम्म 12,690 जना आइसोलेसनमा रहेका छन् भने 81 जना क्वारेन्टिनमा बसेका छन्। सरकारले दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउने क्रम जारी छ। पहिलो चरणमा खोप लगाएकाहरूलाई दोस्रो चरणमा 2077 वैशाख 7 गतेदेखि 11 गतेसम्म खोप लगाउने कार्य भइरहेको छ। तर खोपको प्रभावकारिता ज्यादा रहेको बताइए पनि खोप लगाउन गएकै बेला मानिसहरू संक्रमित हुने खतरा भने बढेको छ। निरा राणा भाटको रिपोर्ट। काठमाडौँको क्षेत्रपाटी निशुल्क चिकित्सालयमा पहिलो डोज खोप लगाउन पुगेकी नक्सालकी प्रतिभा थैब खोप केन्द्रमा भएको भिडभाड र लामो लाइनले झस्किन्। खोप लगाउँदा संक्रमणको जोखिम कम हुन्छ भन्ने ठानेर खोप केन्द्र पुगेकी उनी त्यहाँ भएको भिडभाडले उल्टै संक्रमित हुने त होइन भन्ने चिन्ताले सताएको बताउँछिन्। भिड देख्दा डर लाग्यो किनभने अब भिडभाडमा नहिँड्नु भन्नुभएको छ होइन, तर अभियसली यत्रो भिड देख्दाखेरि त डर लाग्ने नै भयो। त्यसै 2-3 ठाउँमा लाइन बस्नुपर्ने हुन्छ। अब पहिला कार्ड निकाल्नु पर्यो, त्यसपछि भ्याक्सिनेसनको लागि लाइनमा बस्दाखेरि त टाइम पनि लाग्ने भयो नि त। त्यसलाई त्यही यो चर्को घामले गर्दा अलिकता गाह्रो फिल भयो घाममा। यहाँ देख्दा हुन पनि सक्छ, लाग्न पनि सक्छ, भन्न सकिँदैन। तर सबैजना आफ्नो हिसाबले आफूलाई प्रोटेक्ट गरेर त हिँडिराख्नु भएको छ होइन, तर अब भन्न सकिँदैन, जे पनि हुनसक्छ। त्यो भ्याक्सिनेसन लाउनु कारणै अब प्रोटेक्ट हुनुकै लागि नै हो। अब यो भिडभाडलाई पनि नडराइकन हामी भ्याक्सिन लगाउन आयौँ। उनको जस्तै पीर भक्तपुर बालकोटका रिकेश श्रेष्ठको पनि छ। कोरोनाको बेवास्ता गर्दै खोप केन्द्रमा नै भएको भिडभाडले चिन्ता थपेको उनी बताउँछन्। केन्द्रमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने उनको सुझाव छ। खासै त्यस्तो केयर छैन, हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ अब कोभिड छैन मान्छेलाई थाहा छैन जस्तो लाग्छ होइन। अब तपाईँको चाहिँ अब डिस्टेन्स मेन्टेन भनेर चाहिँ केही पनि छैन होइन। अब यो कोभिडको भ्याक्सिन लगाउनु आएको छ, त्यसमा अब केही पनि प्रोटोकल निभाएको छैन नि त होइन। अब खोइ थाहा छैन। अब त्यस्तो हुन पनि तपाईँको डिस्टेन्स मेन्टेन अब तपाईँको यत्रो यहाँ चाहिँ अब के भन्छ स्वयंसेविकाहरू छ होइन। खास अब तपाईँको इन्जेक्सन दिने ठाउँतिर मात्र बसेछ, लाइनमा केही मेन्टेन भएको पनि हेरेको छैन। 1.5 घण्टा लाइन बसेर खोप लगाएका नखुका विष्णु घिमिरेको मनमा पनि दुविधा छ। खोप लगाए पनि अव्यवस्थित भिडभाड संक्रमणको केन्द्र बन्ने त होइन भन्ने खतरा बढेको उनी बताउँछन्। मैले त खास नलाउने विचारमा थिएँ होइन, किन भन्दाखेरि त्यो पहिला इन्डियाको खोप छ नि, त्यो अलिकति अथेन्टिक हो कि भन्ने लागेको थियो। अब यो चाइनिजको अलिकति हल्ला मार्केटमा त्यस्तै सुने हुनाले अब अहिले चाहिँ यसो हेर्दाखेरि सबैले लगाएपछि लाउनु पर्ला जस्तो लाग्यो। अनि कति बेर लाइन बसेको, कति बेरमा पाउनुभयो? लगभग 1.5 घण्टा। कति बजे आउनुभयो यहाँ? हामी 1 बजे होइन, कति 12:30। दूरी त गर्नुपर्ने हो। अब यहाँको अवस्थाले गर्दाखेरि अब दूरी मेन्टेन गर्न चाहिँ अलिक सम्भव देखिनँ मैले।
त्यही भएर सबैलाई हतार छ, हामीलाई पनि हतार अफिस जानुपर्ने होइन। त्यसले गर्दाखेरि लाइन चाहिँ मिचेन, तर पनि दूरी चाहिँ मेन्टेन छैन। क्षेत्रपाटी निशुल्क चिकित्सालय मात्र होइन, अन्य खोप केन्द्रमा पनि आवश्यक स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना भएको पाइँदैन। स्वास्थ्य मापदण्ड कागज र तुल ब्यानरमा मात्र सीमित भएको पाइन्छ। खोप केन्द्रमा पर्याप्त स्थानको अभाव, चेतना नहुनु, बेवास्ता गर्नु जस्ता विभिन्न कारणले जोखिम बढेको सरोकारवालाहरू बताउँछन्। खोप लाउने अवस्था पहिले चाइनिज भनेपछि अलि मान्छे डराउँथ्यो। अब अहिले यो खोप लाउने पनि 2 ठाउँ मात्रै भएको हुनाले काठमाडौँभरिको जति पनि छ, काठमाडौँ मात्रै न नेपाल अधिराज्यभरिको मान्छेहरूले चाहिँ हामीले सुविधा दिन खोजिरहेको छौँ। तर अलिकति व्यवस्थित भएन यहाँ, म आफै भन्दछु। किनभने हामीले कुपन सिस्टम गरिरहेको हुनाले बिहान जो आउँछ कुपनमा बस्ने उसले त्यो पाउँछ। अनि त्यसकारण कुपन सिस्टम भएकोले सबै सर्वसाधारणलाई सुलभ रूपमा चाहिँ गर्न सकेको छैन। त्यसकारण अब अझै पनि हामीले कसरी लैजाने भन्ने कुरा अझै 2 दिन 3 दिन अझै हुन्छ होला शनिबारसम्म। त्यसमा चाहिँ हामीले व्यवस्थित गर्न खोजिरहेछौँ। खोप लाउनेहरूले सबैले अलिक उत्सुकतापूर्वकले लिइरहेछ। तर मान्छेहरूको चाहिँ गुनासो के छ भने बिहान आएर लाइन बस्नु पर्ने हुनाले अलिकति त्यसमा चाहिँ अलिकति त्रुटि चाहिँ छ। अनि यो दूरीलाई कसरी मेन्टेन गर्नु? यो दूरी चाहिँ अहिले हेर्ने हाम्रो दूरी छैन। यो अहिले यो खोप लाउँदाखेरि यो खोपबाटै सुरु हुन्छ कि भन्ने पनि हामीले शङ्का लिइरहेका छौँ। अब एकैपल्ट मान्छेहरूले चाहिँ पहिले चाहिँ धेरै त्यो भिड थिएन। अब लास्ट अहिले जति हुँदै हो झप्पै मान्छेहरूको यो कोभिडको सङ्क्रमण बढ्दै गरेको हुनाले सबै मान्छेहरूले चाहिँ आएर चाहिँ खोप लाउँ भन्ने कुरा चाहिँ सचेत भएर आएर लगाइरहेको हुनाले अलिक व्यवस्थित किसिमले गर्न सकिएको छैन। नेपालमा नयाँ भेरिएन्टको कोरोना फैलन लागेपछि सरकारले पनि केही दिनदेखि उच्च सतर्कता अपनाउन विभिन्न निर्देशन तथा मापदण्डहरू जारी गरेको छ। तर ती सबै मापदण्डको पालना नहुँदा नेपालमा कोरोनाको दोस्रो लहरले डढेलोको रूप लिने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। कोरोनाको उच्च जोखिममा रहेको नेपालगञ्ज उपमहानगरपालिकामा गरिएको लकडाउनको पहिलो दिन आज बजार क्षेत्र सुनसान बनेको छ। भारतबाट नेपालगञ्ज जमुना रूपैडिया सिमानाका भएर नेपाल भित्रिएका नेपालीहरूमा कोरोना पोजिटिभ देखिएपछि पछिल्लो समय नेपालगञ्ज बजार लगायत बाँकेका सबै पालिकामा कोरोना पोजिटिभ भेटिएका छन्। कोरोनाको चेन ब्रेक गर्न बिहिबार राति 12 बजेदेखि लागू हुने गरी 1 हप्ते लकडाउन गरिएको छ। अति आवश्यक सेवा बाहेक अरू सबै बन्द गरिएको छ। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युतीय दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल लगायतका अति आवश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य, पूर्वनिर्धारित त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू र हवाई सेवा भने सञ्चालनमा रहेका छन्। आज विश्व पृथ्वी दिवस विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 दिन पृथ्वी दिवस मनाउने निर्णय गरेको थियो। पृथ्वीमाथि मानिसहरूले अव्यवस्थित दोहन गर्दा प्राकृतिक विपत्ति बढ्दै गएको छ। प्रकृति र पर्यावरणमाथिको खेलवाडले जलवायु परिवर्तनको चपेटामा पृथ्वी पर्न थालेको छ। औद्योगिक विकासको अस्वस्थ होडबाजीले जल, जङ्गल, जमिन र जीवजन्तुलाई नकारात्मक असर पर्दै गएको छ। पृथ्वी दिवस मनाउने प्रयास संयुक्त राज्य अमेरिकाले सन् 1970 को अप्रिल 22 मा गरेको थियो। पृथ्वी दिवस अहिले 190 भन्दा बढी देशले मनाउने गरेका छन्। यो दिवस मनाउनेमा विश्वमा औद्योगिक प्रदूषण फैलाउने अमेरिका, चीन, बेलायत, फ्रान्स, जापान जस्ता देशदेखि जङ्गल बचाएर कार्बन बेच्ने नेपाल, भुटान जस्ता देशहरू छन्। सन् 1992 मा ब्राजिलको रियो डी जेनेरियो सहरमा भएको पृथ्वी सम्मेलनले पृथ्वी दिवस मनाउने आवश्यकता औल्याएको थियो। फलस्वरूप सन् 2009 मा राष्ट्रसङ्घको 63औं महासभाले दिवस मनाउने निर्णय गर्यो। पृथ्वी दिवस 2021 लाई विश्वले पृथ्वीलाई पुनर्स्थापित गरौँ भनेर मनाइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 काफलडाँडा स्थित कर बाकेलीमा सङ्ग्रहालय स्थापना भएको छ। कर बाकेली बाबा संरक्षण समितिको अगुवाईमा म्याग्दीको पहिचान झल्काउने सङ्ग्रहालय स्थापना भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
लोप हुन लागेका परम्परागत सामग्रीको संरक्षण र पर्यटन विकास गर्ने उद्देश्यले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8मा सङ्ग्रहालय स्थापना गरिएको कर बाकेली बाबा संरक्षण समितिले जनाएको छ। सङ्ग्रहालयमा दैनिक जीवन, रीतिरिवाज, संस्कृति र रहन सहनमा आधारित परम्परागत सामग्री, पोषक, हात हतियार, भाँडा, गहना लगायतका सामग्री सङ्कलन गरेर राख्न थालिएको छ। पुराना पुस्तक र धातुका सिक्काहरू पनि सङ्ग्रहालयमा अवलोकन गर्न सकिन्छ। सामग्रीको सजावटको काम सकिएपछि सङ्ग्रहालय अवलोकनका लागि खुल्ला गराउने समितिले जनाएको छ। यो चाहिँ हजुरले पनि देख्नुभयो, हामीले चाहिँ पुरानी कल्चरको घरको डिजाइनले हामीले चाहिँ बनाउने कोसिस गरिएको छौँ र यो बनाउनुको अर्थ के हो भने जुन पुरानो सामग्री बिल्कुल ल भएर गइसक्यो र त्यसलाई सङ्कलन र संरक्षण गर्ने र आफ्नो समुदायको पहिचानको जन्मदेखि मृत्युसम्मको सामानहरू राख्ने हामीले कोसिस गर्नेछौँ र त्यो पनि संरक्षण पनि भयो र अर्को टुरिज्मलाई हामीले कसरी टुरिज्म भित्र्याउने भन्ने उद्देश्यले पनि हामीले चाहिँ एक टार्गेट गरेको। सङ्ग्रहालय स्थापना गर्न कर बाकेलीमा परम्परागत शैली र प्रविधिको प्रयोग गरेर 2 तले भवन निर्माण भएको छ। ढुङ्गा, माटो, चुना, सिमेन्ट, बालुवा, काठ प्रयोग गरेर मौलिकता झल्कने आकर्षक 2 तले भवन निर्माण भएको हो। भवन निर्माण र सामग्री सङ्कलनका लागि हालसम्म करिब 68 लाख रुपियाँ खर्च भएको छ। अन्नपूर्ण गाउँपालिकाले 7 लाख रुपियाँ र प्रदेश सरकारले 5 लाख रुपियाँ सहयोग गरेका थिए। कर बाकेली संरक्षण समितिले 3 लाख र 56 लाख स्वदेशी तथा विदेशी चन्दा सहयोग प्राप्त भएको हो। यी हाम्रै समुदायका व्यक्तिहरू विशेष गरेर युके, कोरिया, विदेशमा रहनुभएका हाम्रा तमाम आमाबुवा दाजुभाइहरूको एउटा ठुलो सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगेको छ र उहाँहरूबाट सहयोग हामीलाई लगभग हामी त्यस्तै अराउन्ड 55-56 लाख रुपियाँ चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। पुनः समुदायका कुल देवता कर बाकेली बाबाको आवासन भएको कर बाकेलीमा 2 करोड रुपियाँ भन्दा बढी सहयोग जुटाएर कर बाकेलीको थान, पूजास्थल, पदमार्ग, सडक, समुदाय र लज र सभा हल, खेल मैदान लगायतका पूर्वाधार निर्माण भइसकेको छ। स्थानीयवासीले निशुल्क उपलब्ध गराएको 19 रोपनी जग्गामा पूर्वाधार निर्माण भएको हो। पूर्वाधार निर्माणसँगै कर बाकेली डाँडा पर्यटकीय स्थलको रूपमा विकास हुन थालेको छ। सङ्ग्रहालयमा विशेष गरी हाम्रो पुर्खाहरूले प्रयोग गरेको विभिन्न पुरानो सामग्रीहरूलाई संरक्षण गर्ने र प्रदर्शन गर्ने उद्देश्यले त्यो सङ्ग्रहालय बनाइएको र त्यो सङ्ग्रहालय निर्माण भयो। तर हामीसँग चाहिँ ती पुरानो सामानहरूलाई चाहिँ खोज्ने काम चाहिँ जारी छ र अब छिट्टै नै हामीले त्यो पाइने सामग्रीहरू हाम्रो पुरानो पुर्खाले प्रयोग गर्ने सामग्रीहरूलाई जम्मा गर्ने कार्यमा जुटेका छौँ। धन्यवाद। समुद्र सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित कर बाकेलीबाट गुर्जा, धौलागिरी, नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण, टुकेसे लगायत 10 वटा हिम श्रृङ्खलाको साथै म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल अवलोकन गर्न सकिन्छ। कर बाकेलीलाई केन्द्रित गरेर समुदायकै पहलमा कर बाकेली इको ट्रेक सञ्चालन गरिएको छ। कर बाकेली क्षेत्रको पर्यटन विकासको लागि समुदायले देखाएको सक्रियतालाई राज्यका निकायले साथ दिन सकेमा सार्थक पाउने थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमण दर तीव्र। हालसम्म संक्रमितको संख्या 1,59,30,900 नाघ्यो। र त्रिकोणात्मक टी20 क्रिकेट सिरिज लिगको अन्तिम खेलमा नेपाल विजयी। मलेसिया 69 रनले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच दोस्रो पटक पनि भेटवार्ता। कुनै सहमति भएन। नेपाल पक्ष सर्वोच्च अदालत पुग्यो। पार्टीभित्रको गुटबन्दीलाई कुनै पनि हालतमा नमान्ने प्रधानमन्त्री ओलीको भनाई। सम्झाइ बुझाइको क्रमलाई कमजोरी नठान्न चेतावनी।
नेपालमा कोरोना संक्रमण दर उच्च रहेको सरकारी भनाई। आगामी 3 महिनासम्ममा 3 लाख मानिसमा संक्रमण हुन सक्ने सम्भावना। भारतमा कोरोना संक्रमण दर तीव्र बन्यो। हालसम्म संक्रमितको संख्या 1,59,30,900 नाग्यो। 1,84,600 बढीको मृत्यु। र त्रिकोणात्मक T20 क्रिकेट सिरिज लिगको अन्तिम खेलमा नेपाल विजयी। मलेसिया 69 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।